चीनबाट सुरु भएको हो। कुनै देश यस्तो छैन जहाँ आफ्नो दुष्प्रभाव नछोडेको होस्। विश्वका धेरै देशले यसबाट शिक्षा लिनुपर्ने अवस्था, युरोप र अमेरिकालाई पनि यसले ढालिदियो, सजगता अपनाएनन्। नमस्कार सर। नमस्कार। हामीले आज फेरि यहाँलाई स्वागत गर्न पाउन हामी हर्षित पनि छौँ। तर यो दुःखको घडी पनि छ। हाम्रो अब त्यो प्रेमालापको कुरा एक ठाउँमा भइगयो, त्यो पनि राष्ट्रले मात्रै नभनौँ विश्वले चाहिँ भोग्नु परेको यो कोरोनाको कहर, यसलाई हजुरले कसरी हेर्नु चाहनुहुन्छ? अब यो कोरोना चीनबाट सुरु भएको हो र यो आज विश्वमा कुनै यस्तो ठाउँ छैन जहाँ, कुनै देश यस्तो छैन जहाँ यसले आफ्नो दुष्प्रभाव नछोडेको होस्। मान्छेले यति भयावह रूपमा यस प्रकारले यस्तो दुष्परिणाम भोग्नुपर्छ भन्ने एउटा अकल्पनीय अवस्था यसबाट देखा पर्यो। र राजु, तपाईँलाई थाहा छ, सुरुमा जुन बेलामा यो कोरोना कोभिड-19 चीनमा सुरु भएको थियो, विश्वका धेरै देशले यसबाट शिक्षा लिनुपर्ने अवस्था थियो। तर यो वा त्यो नामबाट यसलाई उपेक्षा गरियो र यहाँसम्म कि तपाईँ हामी त अविकसित देशका कुरा नगरौँ, विकसित देश युरोप र अमेरिकालाई पनि यसले ढालिदियो। यो ढाल्ने कारण के भन्दाखेरि उनीहरूले पूर्ण रूपमा सजगता अपनाएनन्। त अनौठो कुरा, अमेरिका जस्तो देश जहाँनेरि त्यस्तो बिलियन डलरका सामग्री उत्पादन हुन्छ, त्यहाँनेरि पनि स्वास्थ्यका सामग्रीहरू पर्याप्त मात्रा थिएनन्। त्यो पर्याप्त मात्रा नहुनु एउटा छँदै थियो, तर चाइनाबाट जुन किसिमको यो रोग सुरु भयो त्यो त अन्तिममा गर्नु भयो, त उपेक्षा गरियो। र तपाईँ हाम्रो कुरा गर्नुहोस् न, हामीले पर्याप्त समय पाएका हौँ, तर पर्याप्त समय पाउँदै पनि हामीले आवश्यक तयारी गर्न सकेनौँ। उपेक्षा र त्यति मात्र होइन, यसलाई जुन प्रकारले सावधानी सजगता साथ लिनु पर्थ्यो त्यो सजगता प्राप्त गर्न सकिएन। र आज कोरोनाका नाममा जुन प्रकारले विश्वमा एउटा आतंकै फैलिएको छ, एकातिर जनधनको नोक्सानी, अर्कोतिर आर्थिक दुरावस्था, तेस्रो कुरा त्यसले गर्दा विश्वव्यापी रूपमा देखा परेको सङ्कट, मानौँ एउटा प्रलय नै हुन लागिरहेको छ, प्रकृतिको प्रलय। तपाईँ हेर्नुहोस् न, पहिलो विश्वयुद्ध भयो, फेरि दोस्रो विश्वयुद्ध पनि भयो, र विभिन्न युद्धहरू पनि भए पछाडि, तर त्यो चाहिँ केही देशको लागि, कुनै ठाउँको लागि हुन्थ्यो। अब आज आएर त यो सम्पूर्ण विश्वको लागि एउटा आतंकले
यसले मचाइराखेको छ। त्यो निश्चित रूपमा दुःखदायी कुरा छ। सर यसलाई हामीले प्रकृतिकै दोषको रूपमा लिन सक्छौँ अथवा हाम्रो मानवकै कृत्यको फल भन्न सक्छौँ अथवा कुनै यो साजिस हो, कसैलाई के भन्नुपर्छ होइन, यो प्रकृतिलाई, मूल कुरा प्रकृतिलाई चाहिँ त हामीले बुझ्न सकेनौँ। मानव जातिले प्रकृतिलाई तिरस्कृत गर्यो, अवहेलना गर्यो र प्रकृतिका मूलभूत सार पक्षहरूलाई उसले लिन सकेन। तपाईँ हेर्नुहोस् त, अहिले गएर वायु प्रदूषण छ, जल प्रदूषण छ, तपाईँको ससाको होडबाजी छ, कहीँ पनि वृक्षहरू छैनन्, काटिएका छन्, वनस्पतिको सुरक्षा छैन। त्यस पछाडि गएर तपाईँ कुनै जडीबुटीहरू खोज्नुभयो त्यो पाउनुहुन्न, हराभरा हिजोको। र अहिले आएर चाहिँ के भनेदेखि तपाईँको सगरमाथा जानुहोस् अथवा कञ्चनजङ्घा जानुहोस्, जहाँनेरि त प्राकृतिक अवस्था जुन प्रकृति छ त्यो प्रकृतिलाई तपाईँले सम्मान गर्न सक्नु भएन। र विज्ञानको नाममा जुन प्रकारले प्रकृतिको अवहेलना गर्नुभयो, त्यो अवहेलना पनि यसको सबभन्दा ठुलो कारण भएको। हजुर, यो सन्तुलन त रहन सक्थ्यो होला यदि हामी प्रकृतिमै आश्रित छौँ भन्ने कुरा हामीले जानेर त्यही अनुसारको त्यही मर्ममा बसेर हामीले जीवनयापन पद्धतिलाई अगाडि बढाउन सकेका थियौँ भने। अनि यो शिक्षामा पनि केही कुरा प्रकाश पार्न चाहनुहुन्छ कि सर हाम्रो मानव समाजका लागि? अब मूल कुरो त के हो भन्दाखेरि प्रकृतिलाई मान्छेले प्रकृतिको भरमा पर्यो, प्रकृतिलाई पूजा गर्दै आयो, प्रकृतिलाई सम्मान गर्दै आयो। प्रकृति भनेको नेचरल कुरालाई जसरी हामीले त्यसैले हामीलाई जीवित गराउँथ्यो, त्यसलाई जब तपाईँले उपेक्षा गर्नुभयो, मान्छेले त्यसलाई व्यवस्था गर्न थाल्यो र जित्छौँ भन्ने सुरु गर्यो, त्यसको चाहिँ एउटा परिणाम दुष्परिणाम हो। र यसले गर्दाखेरि वास्तवमा एउटा मान्छेलाई ठुलो शिक्षा पनि दिएको छ। के शिक्षा दिएको छ भन्दाखेरि अब वन विनाश गर्ने, जलवायु जताततै प्रदूषण गर्ने, कङ्क्रिटका सहरहरू बसाउने, त्यस पछाडि गएर के अरे तब हाम्रो देशमा भन्नुहोस् डोजर र अर्को क्रेनका विकासहरूबाट विकासे निर्माणहरू गर्ने, त्यसरी जथाभावी प्लान नगरिकन हिँड्ने आदि इत्यादि कुराले गर्दाखेरि हुन त यो भूकम्पको बेलामा पनि तपाईँको भएको थियो, गर्नुपर्ने हुन्थ्यो, गर्नै पर्थ्यो। तर त्यस्ता कुराहरूलाई हामीले व्यवस्था गरेका हौँ। त्यो व्यवस्थाको कारणले गर्दाखेरि हामी अहिले मानव जाति नै यसबाट विवश छ। हजुर, अब हामीले आफ्नो मुलुकको कुरा गर्नुपर्दा अब अन्तर्राष्ट्रिय जगतको कुरा गर्नुपर्दा यो विज्ञान र आविष्कार पनि अपवादमा आयो सर, होइन सर, जुन हामीले प्रत्यक्ष देखिरहेको छौँ। अब यसका लागि हामीले विकल्पमा समाधान के हो त, सन्तुलन पनि खोज्नुपर्ने आवश्यकता रह्यो। अनि हामीले आफ्नै मुलुकको कुरा गर्नुपर्दा पनि जुन विकासका कुरा भए, विकासको नाममा यद्यपि त्यो विकास होइन, भएको संरचनाहरू भत्काइरहेका छन्, नासिरहेका छन्। आफ्नो चिनारी, आफ्नो चाहिँ जुन आफ्नो अभ्यास छ त्यो सबैलाई बिर्सेर परचक्रीहरूलाई चाहिँ यहाँ चाहिँ भित्राउने जस्तो किसिमको चाहिँ चलखेल भइरहेको छ सर। हजुर राजनीतिमा पनि अलिकति आबद्ध भएको हुनाले राजनैतिक हिसाबले पनि के प्रकाश पार्न चाहनुहुन्छ कि सर? होइन, अब यति मात्रै भनौँ न, के भन्दाखेरि हामीले जुन कोरोना भनौँ न, हरेक कुरा त राजनीतिमा जोडिएकै छ, यो विश्व राजनीतिसँग सम्बन्धित कुरा हो। चिनमा चाहिँ तपाईँले अघि भन्न खोज्नु भएको थियो, चिनमा यो कोरोना सुरु भएपछि चिनियाहरू चाहिँ असभ्य हुन्छन्, त्यसै कारणले गर्दाखेरि कोरोना सुरु भएको भनेर युरोप पश्चिमाहरूले चाहिँ तपाईँको प्रचार गर्न लागे र त्यसलाई चिनियाहरूलाई भनेर उपेक्षा गर्न थाले। आखिरमा गएर सबभन्दा ठुलो चाहिँ आक्रमण चाहिँ पश्चिमलाई गर्यो, युरोपलाई गर्यो, अमेरिकालाई गर्यो, त्यो सबैलाई गर्यो। त प्रकृति भनेको कुरा त अमेरिकनलाई गर्ने अथवा युरोपलाई गर्ने, चाइनिजलाई गर्ने भन्ने कुरा चाहिँ प्रकृतिले आवश्यकता अनुसार आफ्नो प्रकृति अनुसार कहाँ गर्ने हो, होइन? सुनामी समुद्र भएका ठाउँमा सुना त्यस्तो ठाउँमा आउने हो, हामी कहाँ तपाईँको सुनामी नआउला। त्यसरी तर प्रकृतिको एज ए होल अहिले हेर्नुहोस् विश्वमा चाहिँ हरित गृह उत्सर्जनका कुराहरू छन्, ती गर्दाखेरि ठुल्ठुला देशहरूले मिचिराखेका छन्। उद्योगको प्रदूषण छ, त्यो उद्योगको प्रदूषण तपाईँ हामी केही पनि उत्पादन नगर्ने मान्छे नेपालीले भोगिराख्नु परेको छ। अमेरिका छ, अरू आणविक अस्त्र उत्पादन गर्ने देशहरूमा छ, चाइनामा छ, भारतमा छ, सारा कुरा छ, तर तपाईँले भोगिराख्नु भएको छ। त्यहाँ भएका ठुल्ठुला भट्टीहरूको चाहिँ प्रदूषण जुन छ त्यो गरिराख्नु भएको छ। आज विश्वमा चाहिँ पानीको अभाव भइरहेको छ, पानी तथाच्छल्लो रूपमा आएको कहाँ गयो त्यो भन्दाखेरि तपाईँले औद्योगिकरणका नाममा जुन किसिम विकासको नाममा अनि सिभिलाइजेसनका नाममा तथाकथित सिभिलाइजेसनका नाममा विज्ञानको प्रगतिको नाममा जुन किसिमले प्रकृतिलाई चाहिँ प्रकृतिको प्राकृतिक स्वरूपलाई बदल्न कोसिस गर्नुभयो, उपेक्षा गर्नुभयो, त्यो उपेक्षाको फलस्वरूप चाहिँ अहिले आएर के भन्दाखेरि प्रकृतिले तपाईँलाई दण्ड दिइरहेको छ।
सर यो चाहिँ यस विषयलाई हामीले मान्छेले जाने भन्ठानेर गरेको चिजले चाहिँ जुन प्रकृतिले आफ्नो गर्भमा राखेर जुन सन्तुलन दिएकी थिइन् त्यो सन्तुलनलाई बिथल्ने काम चाहिँ भयो विज्ञानको नाममा। अब यही देखिया छ। अनि सर उत्पादनको कुरा पनि भयो, जस्तै अब सस्टेनेबिलिटीका लागि अब हामीलाई पनि अब गाह्रो छ होइन सर, के गर्न पर्थ्यो? कुनै बेला हामीले एक्सपोर्ट पनि गर्न सक्थ्यौँ हाम्रो उत्पादनले भन्नु। एक्सपोर्ट गर्थ्यौँ हामी, अन्न उत्पादन गर्थ्यौँ। अहिले अन्न चाहिँ हामीले निर्यात गर्छौँ, के अरे आयात गर्छौँ। हामी निर्यात गर्थ्यौँ, अहिले आयात गर्छौँ र हामी परनिर्भर भयौँ, हामी परजीवी भयौँ। यो परजीवी हुनेको कारण के भन्दाखेरि तपाईँले अघि सङ्केत गर्नुभयो त राजनीतिक रूपमा राजनीतिक नेतृत्व जुन लिडरसिप छ त्यो लिडरसिप चाहिँ के भन्दाखेरि देशको लागि भएन, नेताहरूको स्वार्थको लागि राजनीतिक नेतृत्व अगाडि बढ्यो र आफ्नो चाहिँ 7 पुस्ता पुग्ने, 7 पुस्तामा पनि त्यस पछाडि गएर अनन्त सम्पत्तिहरू जुटाउने, मोज गर्ने, त्यस पछाडि गएर सत्ता मात्र प्राप्त गर्नका लागि स्वार्थ अहङ्कार जस्ता कुराहरू गर्ने। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि मान्छेले जसरी चाहिँ भनेदेखि जनताको कल्याणको काम गर्नु पर्थ्यो, जनताको हितको काम गर्नु पर्थ्यो, जनताको कल्याण हितका कामहरू हुन सकेनन्। अब राम राज्य हुनुपर्ने, आदिम साम्यवाद हुनुपर्ने ठाउँमा अब अहिले तपाईँ हेर्नुहुन्छ भने एकातिर साम्राज्यवादी विस्तारवादीको दबदबाब छ तपाईँको हाम्रै देशमा भन्नुहोस्, अर्कोतिर गएर गरिबीको चपेटाले परेर चाहिँ यहाँदेखि मान्छेहरू गिटी कुट्न नपाएर, गिटी कुटिराख्ने मान्छेहरू पनि बुटी कुट्न नपाएर, एकसाथ पनि खान नपाएर हजार हजार मान्छे मर्ने स्थितिमा छन्। र तिनीहरूले अहिले औषधोपचारको अभावमा एकातिर त्यो छ भनेदेखि अर्कोतिर सत्ताधारीहरू जो सत्तामा बसिरहेका छन् तिनीहरू चाहिँ के भन्दा कसरी कमाउने मात्र पनि होइन, लुट्ने र लखनऊ लुट भन्छ, ब्रह्म लुट भन्नुहोस्, जति पाए त्यति लुट्ने अवस्थामा आइरहेका छन्। त्यसले गर्दाखेरि अब एउटा प्राकृतिक महामारी छ विश्वव्यापी रूपमा, त्यस्तो कुरामा कोरोना आएको छ। कोरोना आउँदाखेरि पनि त्यहाँनिर लुट मात्रै छ, मभन्दा कसले बढी लुट्ने भन्ने कुरा। अब अरूका कुरा छोडिदिनुहोस् भन्दाखेरि यस्तो पवित्र काममा पनि राज्यले सुविधा दिएको छ, तलब खाएका छन्, त्यस पछाडि गएर तिनीहरूले चाहिँ के भन्दाखेरि शक्ति सञ्चय गरेका छन्, सारा कुरा छन् र पनि यो कोरोना जस्तो चिजमा पनि उनीहरूले लुट गरिराखे, बिचौलियाहरू खडा गरे, पैसा कमाउने काम गरे, कति गरे र अब कति गर्छन् त्यो छुट्नेवाला छैन। किन भन्दाखेरि उनीहरूको एउटा प्रकृति भयो, यो चाहिँ प्रकृति भयो, उनीहरूको स्वभाव भएको जसरी पनि कमाउँ र एउटा एक अर्थमा भन्ने भनेदेखि उनीहरूले एउटा महाभारतै खडा गरे। कस्तो नैतिकता यो नैतिकता, सच्चरित्रता, इमान्दारिता भन्ने कुरा रहेन, सत्य कुरा रहेन। किन भन्दाखेरि राजनीति किन गएको? राजनीति त समाज सेवाको रूपमा जाने भनेर भन्थ्यौँ हामी होइन। राजनीति तलब पनि लिने, भत्ता पनि लिने, 20वटा गाडी पनि घरमा राख्ने, त्यस पछाडि गएर पिए पनि राख्ने, उपपिए पनि राख्ने, त्यस पछाडि गएर सारा मान्छेहरू चाहिँ आफ्ना घरका मान्छेहरू, आफन्तहरू, चाकरीदारहरू, भाटहरू, यी सम्पूर्ण कुरालाई अगाडि लगाने, तिनीहरूका सुविधाको लागि काम गर्ने, जनताको लागि केही पनि काम नगर्ने। सो यो भर्ती गर्ने कुरामा पनि योग्यताको चाहिँ पहिचान नगरिकन भएको जस्तो देखियो सर। जुन जनताले जुन जसरी सेवा र सुविधा पाउनुपर्ने त्यो भएको देखिएन सर। अनि सर यो लामो कालदेखि एकै व्यक्तित्व, एकै विचार, एकै मस्तिष्क नै चलखेल गरिरहेको देखियो। जुन हस्तान्तरणको पद्धति हुन्छ नि सर, त्यसमा चाहिँ कोही पनि नलागेको जस्तो देख्यो भने चाहिँ राष्ट्रप्रेम कसमा रहेछ त? खासै छैन, यो त चलिखिल्ने खै हिँड्ने जस्तो मात्रै देख्यो सर होइन। अब यसो छ, 2007 साल आयो, 2007 सालमा आउँदाखेरि पनि दिल्लीले हस्तक्षेप गरेर तपाईँको नेपाल स्वतन्त्र हुन पाएन। 2017 साल आयो, त्यसमा पनि उनीहरूकै चलखेल रह्यो। तपाईँ लिपुलेक कालापानी हेर्नुहुन्छ भनेदेखि उनीहरूकै चलखेलमा आधारित भएर आजसम्म आइरहेको छ। महाकाली सन्धि हेर्नुहुन्छ भनेदेखि त्यहाँ लोभी पापीहरू पसे है। अब अहिले पनि यो तपाईँले जुन नक्सा पास गर्नुभएको छ, संसदले पास गरेको छ, त्यो पास गरेको संसदले पास गरेको नक्सा त पास गर्यो। अब यो जमिन आउँछ कि आउँदैन, किन भन्दाखेरि आज एउटा मन्त्री परिषद छ, एउटाको सरकार छ, भोलि अर्काको सरकार छ, यही सरकारले पनि लिन्छ कि लिँदैन, यही सरकारलाई पनि लिउँ भन्ने कति छ त्यो अलग कुरा हो। अब अर्कोले यसमा ध्यान दिँदैन र हाम्रो जमिन चाहिँ भनेदेखि जनता उठेन, युवा उठेनन्, सचेत वर्ग उठेन भनेदेखि यो जमिन आउने पनि सम्भावना छैन। त्यसको लागि तपाईँलाई म भन्छु के भने युवाहरूले जागृत हुनु पर्यो, युवाहरूले जोस लिनु पर्यो, जाँगर लिनु पर्यो र जो बेइमानहरू छन्, जो फटाहरू छन्, जुनसुकै दलका त तिनीहरू फटा बदनामहरूलाई चुनिदिनु भएन। योग्य इमान्दार मान्छे चाहिँ चुनावमा नउठ्ने, चुनावमा जाँदै नजाने, अनि त्यस पछाडि गएर
बदमास मान्छेहरूलाई लोभी पापी छन् तिनीहरूलाई पठाइदिइसकेपछि अनि त्यसको रिजल्ट त त्यस्तै आउँछ। सर जसरी अब युवाको पनि अलि जिकिर भयो, प्रधानमन्त्रीज्यूले पनि युवालाई हस्तान्तरण गर्ने भने यसो युवाको के नाम उल्लेख गर्नुभएको जस्तो लाग्यो। अनि अहिलेको यो तत्कालको अवस्थामा जुन किसिमको चाहिँ यो अन्तर्राष्ट्रिय जगतको जुन त्यो स्ट्यान्डर्ड हुन्छ नि सर, त्यसको मेन्टेन गरेर जुन यो क्वारेन्टाइनहरू राखेर जुन जे गर्नुपर्ने थियो, अब जुन किसिमको पद्धतिहरू अप्नाउनु पर्ने थियो अप्नाइएन र यो चाहिँ स्वास्थ्य कमजोर भएको भनेर यो इनफ इज इनफ भनेर एउटा स्वस्फूर्त युवाहरूले चाहिँ गरे। जस्तै पुकार बम यी जस्ता लगायतका व्यक्तिहरू अहिले अस्पतालमा पनि छन्। हुन त प्रधानमन्त्रीले गएर भेट्नुभयो, तर यसको के को हो, यसको मूल चाहिँ नबुझेको अझै बुझ्न बाँकी छ जस्तो छ सर। यसलाई कसरी चाहिँ सरकारले गरिदिन्छ? अब सरकार भन्दा पनि मूल रूपमा तपाईँ के बुझ्नुहोस् भन्दाखेरि जुन दिनसम्म तपाईँको बेइमान मान्छेलाई तपाईँ सुन्नुहुन्छ, जुन दिनसम्म चाहिँ कि चुनावको लागि तपाईँको पैसाको चलखेल हुन्छ, जुन बेला टिकट दिँदाखेरि तपाईँको चलखेल हुन्छ, जुन बेला चाहिँ बाहुबलीले चाहिँ चुनाव जित्छ, जुन बेला तपाईँ बुथ लुटिन्छ, जुन बेला गणनामा धाँधली हुन्छ, जुन बेलामा चाहिँ निर्वाचन आयोग नै स्वच्छ हुँदैन, जुन बेलामा निर्वाचनका लागि प्रहरी प्रशासनहरू त्यो चाहिँ उनीहरूले आफ्नो काम कर्तव्य गर्न सक्दैनन् र गर्न चाहँदैनन्, त्यो अवस्थामा चाहिँ भन्दाखेरि हुने कुरा यस्तै नै हो। अघि तपाईँले भन्नुभयो सत्य, नैतिकता, सच्चरित्रता, इमान्दारिता यी सबै कुरा नहुन्जेलसम्म जबसम्म तपाईँ बाहुबलमा डनहरूलाई लिएर गुन्डाहरूलाई लिएर काम गर्नुहुन्छ भन्दाखेरि त्यो बेलामा जतिसुकै तपाईँ गर्नुहोस्, त्यो चुनिएका मान्छेलाई कराउनुहोस्, तर त्यो हुनेवाला केही पनि छैन। किनभने जुन बेसबाट उनीहरू आएका छन्, उनीहरू आएको बेस के हो त भन्दाखेरि अब मैले सबैलाई भनेको होइन, तर धेरै जसो चाहिँ भनेदेखि अहिलेसम्म हेर्दाखेरि या मौन बस्ने चुप्प लागेर समर्थन गरिदिने या के गर्ने भन्दाखेरि त्यो सत्ताधारीसँग मिलेर भाडगिरी गरेर, चाकडी गरेर, चुगली गरेर, चाप्लुसी गरेर, सारा कुरा गरेर आफ्नो पनि त्यसैमा चाहिँ भनेदेखि भागबन्डा लगाएर खाने। अनि कसरी तपाईँको देश विकास हुन्छ, कसरी जनताले सुविधा पाउँछ, कसरी यो बेरोजगारी भएका चाहिँ तपाईँको 60 लाख युवाहरू तपाईँको नेपालमा बस्ने वातावरण हुन्छ। ल यसो विचार गर्नुहोस् न, तपाईँको हाम्रो नेपाली दाजुभाइहरू गएर दरबान भएर काम गरिरहेका छ, महिनामा 20,000 25,000 रुपियाँमा कुनै देशमा। तर त्यहाँबाट आएका चाहिँ मान्छेहरू चाहिँ भनेदेखि अर्ध श्रमिक, हाम्रा त अर्धदक्ष र दक्ष श्रमिकहरू आएर यहाँबाट कति पैसा लाउँछ? एउटा हजम हेर्नुहोस्, एउटा प्लम्बर हेर्नुहोस्, एउटा इलेक्ट्रिसियन हेर्नुहोस्, कति आउँछन्? इँटाभट्टामा आएका मजदुरहरू हेर्नुहोस्, तिनीहरूको नाइकेहरू हेर्नुहोस्, रङ लाउने मिस्त्रीहरू हेर्नुहोस्, डकर्मीहरू हेर्नुहोस्, सिकर्मी हेर्नुहोस्, र कति अरब पैसा जान्छ तपाईँको? अरब जान्छ। अनि तपाईँको देशको मान्छेले चाहिँ काम नपाउने, तपाईँ भाषण हेरेर मात्र हिँड्ने है, गर्छु भनेर भन्ने, तालिम दिन्छु भनेर भन्ने, तालिम पनि कागजमा मात्रै छ। कागजमा त तालिमको उत्पादन छ, त्यहाँ पनि कमिसन खायो, अनि उत्पादनै हुँदैन। अब यो अवस्थामा तपाईँले कसरी चाहिँ जान्दाखेरि देशलाई स्वावलम्बी बनाउनु छ? अब तपाईँको यत्रो कृषि हिजो निर्यात गर्नुहुन्थ्यो, अब अहिले आयात गर्नुहुन्छ। अनि आफ्नो तपाईँको बारीमा त कुनै तरकारी फल्दैन, फेरि यहाँ तरकारी तपाईँले फलाउनु भयो, खाद्यान्न फलाउनु भयो, केही गर्नुभयो भनेदेखि त्यो चाहिँ बिचौलियाले पुरा खाइदिइहाल्छन्। अनि मौकामा मल पनि तपाईँ दिनुहुन्न भन्दाखेरि यस्तो अवस्थामा तपाईँको राष्ट्रले प्रगति कसरी गर्ने, युवाले आशा कसरी गर्ने, अनि त्यस पछाडि गएर बालबालिकालाई कसरी उचित शिक्षा दिने, स्वास्थ्यको उपचार कसरी गर्ने, जहाँ चाहिँ बिचौलिया, जहाँ चाहिँ दलाल, जहाँ चाहिँ अइमान्दारिता। त्यसै कारणले गर्दाखेरि गोविन्द केसी त्यसै रोएको होइन, तपाईँ हामी यसै करार हिँडे होइनौँ। यी युवाहरू तपाईँले अघि भन्नुभयो स्वतस्फूर्त भन्नुभयो। अब तिनीहरूको भित्र ब्याकिङ पछाडि के होला मलाई त्यो थाहा छैन, तर जुन किसिमको रूपमा अहिले तिनीहरू आइराखेका छन् त्यो आएको यसो चाहिँ भन्दाखेरि तिनीहरू यही रूपमा आएको र कसैले सञ्चालन गर्ने अवस्था आएन अथवा सञ्चालित भएनन् भनेदेखि निश्चित रूपमा यो चाहिँ भन्दाखेरि एउटा राम्रो इमर्जिङ फोर्स आउनुपर्छ र एउटा आमूल चाहिँ भन्दाखेरि परिवर्तन गर्नुपर्ने स्थिति छ। मुलुकका लागि सरकारले तत्काल यो युवा जथासँग मिलेर, यो स्वस्फूर्त जागृत युवाहरूसँग मिलेर कस्तो सम्बोधन गर्नुपर्छ अथवा मुलुकले के चाहेको छ आवश्यकता प्रसाइदिनुहोस् न सर। होइन,
सरकारको दृष्टिकोणै छैन। तपाईँको जहाज छ यहाँ, त्यो जहाज चाहिँ चलाउनलाई मिल्ने हुन्छ, तर त्यो जहाज चलाउँदैन, अनि त्योबाट अर्को अर्को खालको जहाज किन्छु भन्नुहुन्छ। अनि त्यो जहाजलाई थन्काउँछ, बेचिदिन्छ कौडीको भावमा। त्यसमा पनि कमिसन आउँछ, फेरि अर्को जहाज किन्छ, त्यसमा पनि कमिसन आउँछ। भन्दाखेरि अब यो भ्रष्टाचार छ, अनैतिकता छ, सुशासन छैन। जहाँ पनि तपाईँ हेर्नुहुन्छ भने ढिला सुस्ती, यी सारा कुराहरू छन्। भन्दाखेरि युवाहरू त विद्रोह गर्नुपर्ने अवस्था छ। युवाहरू किन इनफ मात्रै भनिरहेका छन् भन्दाखेरि उनीहरू त विद्रोह गर्नुपर्ने अवस्था हो। अब हिजो आजका युवाहरू के छ भन्दाखेरि राजनीति सचेतता कम भएको हो कि, इतिहास कम बुझेको हो कि, अथवा उनीहरूलाई चाहिँ त्यो त्यतातिरको चाहिँ जुन हाम्रो पृथ्वीनारायण शाहदेखि लिएर आजसम्म गरेका बहादुर शाहदेखि राजेन्द्र लक्ष्मीदेखि भीमसेन थापा, अमरसिंह थापाहरूको चाहिँ जो राष्ट्रियताको जुन जगरमा छ, कस्तो अवस्थामा आफै गएर लडाइँ गर्थे, त्यो अवस्थामा मर्नु कि बाँच्नुको अवस्थामा त्यो राष्ट्रियताको भावना, देशभक्तिको भावना, राष्ट्रप्रति मरौँ भन्ने किसिमको भावना, राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता। ल भन्नुहोस् त, हामी विद्यार्थी कालमा आउँदाखेरि महेशपुर थियो, सुस्ता थियो, त्यसरी हो महाकाली थियो, आदि इत्यादि मिचिराखेको थियो, ठाउँ ठाउँमा त्यस्ता थिए। त अब अहिले बल्ल युवा पुस्ताले तपाईँको पञ्चायत भन्यौँ, तपाईँ हामीले गाली गरौँ, 30 वर्ष पञ्चायत गरेर 30 वर्ष हुन्छ, 30 वर्ष तपाईँले के हेर्नु हो त? जबकि यत्रो किसिमको चाहिँदेखि विदेशबाट पनि सहयोग आइराखेको छ, सारा कुरा गरेको छ, प्रजातान्त्रिक सरकार बनाएको छ, गणतान्त्रिक सरकार भनिरहेको छ। हामीले के गर्छौँ? हजुर, जुन हाम्रो कल कारखाना जुन के एउटा सानो अवस्था पनि छन्, सानो सानो जे भयो त्यो पनि हाम्रो मुलुकमा, त्यो पनि प्रान्त र बहाली पश्चात क्रमिक रूपमा चाहिँ हरेक कुरा चाहिँ नाचिएको मेटिएको देखिएको छ। अब यो हेर्नुहोस्, कुन उद्देश्यले कति राम्रा नेताहरू थिए। राजा महेन्द्र राम्रा नेता थिए, अर्को विश्वेश्वर प्रसाद कोइराला राम्रा नेता थिए, त्यस्ता नेता थिए, आदर्शका नेता टङ्कप्रसादहरू थिए। अब जुन दिनदेखि यो गिरिजाप्रसाद कोइरालाका नाममा जुन यो चाहिँ के भनेदेखि सत्ता आयो, जुन किसिमको चाहिँ गिरिजाप्रसाद कोइरालाको एम्बिसन बढिसकेपछि चाहिँ सबै जग्गादेखि सरकारी कर्मचारीलाई दुरुत्साह गर्ने, एउटा पार्टीकरण गर्ने, भ्रष्टाचारलाई बढावा दिने, नातावाद गर्ने, कृपावाद गर्ने, आबन्धवाद गर्ने आदि इत्यादि कुरा गरेपछि चाहिँ यो बिग्रिँदै गएको। बिग्रिँदै रहँदाखेरि अब यही बिचमा चाहिँ यहाँदेखि तपाईँको वीरेन्द्रको हत्या भयो। वीरेन्द्रको हत्या चाहिँ देशी विदेशी सबै षड्यन्त्रकारी मिलेर गरे। त्यो देशी विदेशी षड्यन्त्रकारी को हो भन्ने कुरा तपाईँको प्रष्टै छ। गरिसकेपछि चाहिँ अब के भयो भन्दाखेरि त्यही क्रममा चाहिँ ज्ञानेन्द्र राजा हुन पुगे। उनी पनि अत्यन्त एम्बिसियस, र त्यो उनको एम्बिसनले गर्दाखेरि के हो भन्दाखेरि इन्डियाले मौका छोड्न पायो। र 62-63 सालको तपाईँको 62 सालमा चाहिँ जुन 12 बुँदे सम्झौता भयो, त्यस पछाडि देश धस्न सुरु भयो। त्यो 12 बुँदेको जगमा अहिले जे भएको छ यहाँ, त्यो चाहिँ हाम्रो सङ्घीयता पनि माग थिएन, हाम्रो गणतन्त्र पनि माग थिएन, हाम्रो धर्मनिरपेक्षता पनि माग थिएन। त कसरी आयो? हामी त आन्दोलनमा थियौँ, तर थिएन यो कुरा कुनै पनि। कहाँबाट आयो भन्दाखेरि पश्चिमाले तपाईँको छिराइदियो, अब दक्षिणले छिराइदियो, अनि यी सम्पूर्ण चाहिँदेखि तपाईँको हाम्रा नेता बनाउँदाहरूले आफ्नो स्वार्थपूर्तिका लागि, व्यक्ति स्वार्थपूर्तिका लागि यी कामहरू गरे। कोही इसाईको लागि काम गरे होला, कोही दक्षिणको लागि काम गरे होला, कोही चाहिँ यहाँ जातीय द्वेष साम्प्रदायिकता उठाउनको लागि युरोपियन युनियनले जुन किसिमको गरिरहेका छ, जुन किसिमको नेपालीहरूको एउटा सहिष्णु भावना छ, त्यो भावनालाई जुन किसिमको खेलबाट गरिरहेका छ, त्यसमा खेल्ने मौका दिनुको लागि गरिरहेका छ। र अब यस्तै अवस्था रहने हो भनेदेखि यो देश चाहिँ कुनै बेलामा सुडान, सिरिया के छन्, अफगानिस्तान के हुन्छ भन्न सक्दैन। हजुर सर, अब जुन अब वीरेन्द्र सरकारको पनि सम्झना भयो यहाँनिर, वीरेन्द्र सरकार रहँदासम्म अलिकति झिनो आशा थियो कि राष्ट्रवादको, राष्ट्रियताको, अब केही कुरा चाहिँ राष्ट्रिय एकता त्यहाँ नभएको पनि देखियो। त्यो कसैले फुटाउन खोजेका थिए कि अब नजानिकन पनि अब प्रान्त र बहाली भयो भन्ने जस्तो पनि देखियो होइन सर। पञ्च नाश भएको जस्तो पनि देखियो। अहिले अघि पनि पञ्चको कुरा यसो भयो, अनि हामीले यसो बुझ्दा हेर्दा त त्यही बेला नै मुलुक र जनताको लागि अलिकति बुझेर आफ्नो मुलुकप्रति प्रेम त्यो बेलामा बढी थियो कि, र अहिले त हामीले सबैले देख्न सक्छौँ कोहीसँग मिलेको देखिँदैन।
दोषारोपणको राजनीतिहरू भइरहेको देखिन्छ र पारदर्शिता कहीँ केमा पनि छैन, जनता अन्यलमा छन् होइन सर। होइन, राजा वीरेन्द्रले एउटा कुरा के गरेका थिए भने कमसेकम नेपालको राष्ट्रियता र राष्ट्र यो कुरा बचाउनको लागि आफ्नो बुद्धि बल विवेकले काम गरिरहेका थिए र 2046 सालको संविधान पछाडि उनी चाहिँ एउटा बडो निरपेक्ष भएर काम गरिरहेका थिए। त्यो तपाईँले देखिहाल्नुहुन्छ नि, शेरबहादुर गिरिजाप्रसाद कोइरालाहरूले माओवादीलाई खतम गरौँ भन्दाखेरि ती नेपाली नागरिकहरू किन मार्छौँ भनेर बिपीले नै भने हो। त्यस पछाडि राजा वीरेन्द्रले भने हो। अनि त्यस पछाडि गएर सेना परिचालन गर्न नदिएको पनि राजा वीरेन्द्रले नै हो। त्यतिसम्म गरेका थिए। यो नागरिकता ऐनहरूमा पनि उनले राजा वीरेन्द्रले नागरिकहरूले नागरिकता पाउन्, अनागरिकहरूले नपाउन् भनेर पटक पटक चाहिँ उनले रोकेकै हो त्यो अवस्था। त यो कुरा हाम्रा कतिपय मित्र राष्ट्रहरूलाई मन परेन र जुन प्रकारले चाहिँ इसाई धर्मको प्रचार गर्नुपर्ने थियो तिनीहरूले पनि जुन अपेक्षित रूपमा चाहिँ पाउँछौँ भन्ने सोचेका थिए त्यो पनि पाएका थिएनन्। र वीरेन्द्रले चाहिँ जुन किसिमको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताका लागि जुन स्ट्यान्ड लिन खोजिराखेका थिए, उनको शान्ति क्षेत्रको उनको फिलिङ थियो र एउटा वास्तवमा संवैधानिक राजा भएर बस्नु भन्ने किसिमको उनको चाहना थियो। त्यो चाहनालाई चाहिँ देखेर चाहिँ त्यसलाई नरुचाउने मैले भनिहालेँ विदेशी प्रतिक्रियावादीहरूको टाउकोमा टेकेर यहाँ चाहिँ त्यो दिपेन्द्रको नाममा हत्या गराइयो। त्यो दिपेन्द्रले हत्या गरे होइन, दिपेन्द्रको नामबाट गराइयो र त्यसमा दिपेन्द्र पनि सही थिएनन्। दिपेन्द्रको अनुहार मुखुन्डो लगाएर पेनिट्रेसन भएका बाहिरका मान्छेहरू, त्यो कमान्डोहरू आएर यहाँ हत्या गरेको छ। त्यसै कारणले गर्दाखेरि त्यो वीरेन्द्रको राष्ट्रवादिताबाट तर्सिएका मान्छेहरू जति छन् वीरेन्द्रको सखा वंशै नाश गर्थे लजाबाट रक्तरञ्जित हत्या गरे। यो जुन यो हामी नेपालीको लागि हुनै नपर्ने घटना, एकदम दुःखदायी घटना घट्यो, त्यहाँबाट एकदम राष्ट्रले त यति द्रुत गतिले कि हामी कता पुग्ने, कता आफ्नो अस्तित्व कता भन्ने कुरै अब छैन, देखिँदैन। अनि यसै क्रममा जुन अब मुलुकमा राष्ट्रिय एकताको कमजोरी देखियो, कसैले फाइदा उठाए र मुलुक नरहला कि भन्ने जस्तो अवस्थासम्म आज आइपुगिसकेका छ। अनि यही राज संस्थाको कुरा हुँदै गर्दाखेरि अब राज संस्थाकै एक सदस्य हाम्रो ज्ञानेन्द्र शाह, जो चाहिँ एक राजा पनि हुनुभयो पहिला, अनि फेरि पनि राजा हुने अवस्था थियो भन्छ, अनि फेरि पनि हुनुहुन्छ कि भन्ने हल्ला पनि सुनिन्छ। र उहाँको चाहिँ जन्मदिन भोलि परेको रहेछ सर। कुरा गर्दा कसरी चाहिँ यसलाई होइन, अब एउटा राजा ज्ञानेन्द्रले राजा भइसकेपछि उनले वीरेन्द्रको हत्यामै पनि उनका कुराहरू धेरै जोडेका छन्। अहिले पनि त्यो गएको छैन। उनको छोराको पनि कुरा जोडिएको छ। त्यो आफ्ना पक्षमा होला। अब कोही पनि मान्छेले जन्मिसकेपछि उसको उमेर बढ्दै जानु, प्रौढ हुँदै जानु, त्यस पछाडि गएर स्वास्थ्य उसको राम्रो हुनु, आफ्नो ठाउँमा राम्रा पक्षहरू हुन् है, त्यसमा हामी शुभकामना दिन्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर मूल कुरो के हो भन्दाखेरि उनले जुन खालले चाहिँ के अरे त्यो आफूलाई सत्ता लिए र अर्को कुरा राजदरबारमा भएको जुन हत्या छ, त्यो हत्यामा चाहिँ जुन किसिमका प्रमाणहरू छन्, ती प्रमाणहरूलाई उनकै सक्रियतामा मेटाइयो। यी दुईवटा कुरा। र तेस्रो कुरा चाहिँ के भन्दाखेरि उनले अत्यन्त हतार गरेर आफ्नो छोरालाई जुन प्रकारले युवराज बनाए, र त्यति मात्र होइन, राजा वीरेन्द्रका सम्पत्तिहरूलाई अति चाँडो गरेर जुन प्रकारले उनले त्यो आफ्नो नाममा हस्तान्तरण गर्न कोसिस गरे, यसले गर्दाखेरि उनको सुनाम रहेन। नभए जनता तपाईँको त्यस्तो हुँदाखेरि त तुरुन्त उठ्यो। र यी सम्पूर्ण कुराको बावजुद पनि उनले एउटा काम चाहिँ गरेका थिए, मैले भनिहालेँ, के भन्दाखेरि नागरिकताको बारेमा। अर्को कुरा चाहिँ नेपाललाई भुटान बन्न नदिने कुरामा चाहिँ उनी सजग थिए। त्यति मात्र होइन, नेपालको प्राकृतिक स्रोत र सम्पदालाई उनले यदि सरेन्डर गरेको भएदेखि यो तपाईँको 62-63 को परिणाम आउने थिएन। तर उनले गरेनन्। त्यो चाहिँ राष्ट्रवादी उनको पक्ष छ। तर एउटा कुरा उनले के गल्ती गरे भन्दाखेरि यी अघि मैले भनेका कुराहरू गरेको हुनाले गर्दाखेरि त्यो गल्तीले गर्दाखेरि
उनी चाहिँ के भन्दाखेरि एउटा दुष्चक्रमा परेकै हुन्। अब यी अप्रमाणिक कुराहरू वीरेन्द्र कसले मार्यो प्रमाणित छैन, मदन भण्डारीलाई कसले मार्यो त्यो पनि प्रमाणित छैन, त्यसको व्याकरणमा को थियो त्यो प्रमाण छैन। किनभने एउटा प्रमाण भएको राजदरबारको जुन भवन छ त्यो भवनलाई चाहिँ भनेदेखि डिस्ट्रोय गरियो। त्यो डिस्ट्रोय गरेको सम्मको चाहिँ भनेदेखि मा चाहिँ त्यो डिस्ट्रोय गर्ने चाहिँ अब यो अहिले अब यो मारामारीबाट बस्नु पऱ्यो कोरोनाको, अब सरकारको ध्यान यसमै सजग रहोस्। जुन युवा स्वस्फूर्त आएका युवाहरू छन् यिनीहरूले जुन सोसियल डिस्टेन्स पनि मेन्टेन गरेर जुन हिसाबले एकदम नैतिक हिसाबले अगाडि बढिरहेका छन्, सत्याग्रहमा पनि लागे। अब अहिलेको तत्काल त मुलुक र जनताको निमित्त सरकारले सहकार्य गर्नुपर्ने छ र सबैका लागि चाहिँ सरकारले कस्तो सहकार्य गरोस् जस्तो लाग्छ सर? सबैलाई समेत जाँदैन होइन। सबभन्दा ठुलो कुरो त के भन्दाखेरि सरकार इमान्दार छैन। अब सम्पूर्ण नीतिमा चल्छौँ त नीतिमा चल्नुपर्छ हामी। नीतिहरूको नीति राजनीति बेइमान भएछ के गर्नु? तपाईँको रुखको चरोमा किरा लागिसकेपछि पातमा तपाईँले दबाई खुवाएर के हुन्छ के पनि हुँदैन। त्यसैले सबभन्दा पहिले राजनीतिक नेतृत्व जुन छ, जो सत्तारूढ दल छ अनि प्रमुख प्रतिपक्षी दल छ, तिनीहरूले इमान्दार हुनु पर्यो होइन। प्रमुख प्रतिपक्षी दल पनि प्रमुख प्रतिपक्षी दल जस्तो भएर आउनु पर्यो अनि अरू प्रतिपक्षी दल तपाईँ हामी पनि आउनु पर्यो होइन। अब 3टा दल छन् यहाँ संसदमा प्रतिनिधित्व गर्ने, 4टा दल रहेछन्। एउटा नेमकिपा रोहितको पार्टी, अर्को मसालको संयुक्त जनमोर्चा चित्रबहादुर केसीको पार्टी, मनविक्रमको पार्टी, अर्को तेस्रो गएर चाहिँ तपाईँ राप्रपाको एउटा पार्टी। यो 3टा पार्टी बाहेक चौथो पार्टी चाहिँ हाम्रो तपाईँको संसदमा छैन। अनि तपाईँलाई थाहा छँदैछ तराई केन्द्रित दलहरूको राजनीतिको बारेमा अहिले तपाईँको टिका टिप्पणी नगरौँ है। भनेपछि अब यो 3वटा दलमा पनि अब राप्रपा भनेको पार्टीको त त्यति राम्रो छवि त छैन। तर जनस्तरबाट जबसम्म तपाईँ हामी चाहिँ यहाँदेखि चिनेर बेइमानहरूको मण्डलीलाई तपाईँ हामी चुनावमा जिताउँछौँ र जित्ने मौका दिन्छौँ र राम्रो मान्छे हामी उठाउँदैनौँ, उठ्दैनौँ, भोट दिँदैनौँ र त्यो नगरिरहेछ सधैँ रहिरहन्छ। र यो सरकारले कमसेकम पनि 2 वर्ष त गइसक्यो, 2.5 वर्ष पनि लागिसक्यो। भनेपछि यो सरकारले कमसेकम पनि कोरोना जस्तो कुरामा पनि कमिसन खाएर अहिले पनि चाहिँ के भन्दाखेरि तपाईँको स्वास्थ्य सामग्रीहरू नपुर्याउनु, त्यसबाट कम प्रोटेक्सन गरेर हिँड्नुहुन्छ। त्यो प्रोटेक्सन गरेर हिँडेपछि चाहिँ जनताको चाहिँ कल्याण हुँदैन। किनभने स्वास्थ्य शिक्षा भनेको आधारभूत आवश्यकता, खानेपानी यी सारा कुरा आधारभूत आवश्यकता हो। र हामीले खोजेको भनेको पहिलो कुरा त कि बाँच्न पाउनुपर्छ, खान पाउनुपर्छ, लाउन पाउनुपर्छ र एउटा सानो चाहिँ ओतिनुपर्छ। तर सबै कुरामा चाहिँ के भन्दाखेरि तपाईँको जब नियत खराब हुन्छ, नियत खराब भइसक्यो, जहाँ पनि कमाउनु गरिसकेपछि यो जनताले चाहिँ हामीदेखि सुख सुविधा पाउँदैन। त्यसको लागि चाहिँ के भन्दाखेरि कमसेकम पनि जागरुक युवाहरू यसको लागि उत्रिनुपर्छ, उभिनुपर्छ र एउटा सशक्त किसिमको चाहिँ सम्पूर्ण युवाहरू एक भएर आन्दोलन चलाउनुपर्छ। अब हामी जाँदा जाँदै सरकारलाई शुभकामना के दिन चाह्यौँ भने अब सरकारले शिष्टाचारी अपनाउनु पर्यो, सरकारले पारदर्शिता अपनाउनु पर्यो र सरकारले युवासँग पनि सहकार्य गर्नु पर्यो र हस्तान्तरणको पद्धति त्यसमा पनि विकास दिनु पर्यो। राष्ट्रभाव, राष्ट्रिय चेतनाले सबै जागृत व्यक्तित्वहरू मात्रै राजनीतिमा आउनुहोला, राष्ट्रको जनताको कल्याण होस्। यो मारामारीको अवस्थामा पनि अब यो अहिलेको जुन इनफवालासँग चाहिँ सरकार बसेर सहकार्य गरोस्, यो शुभकामना दिँदै सबैको भलो होस्, कल्याण होस् भन्ने हामी आज बिदा चाहन्छौँ। धन्यवाद।